सड़क मापदण्ड कार्यान्वयन नहुँदा सिद्धिचरण राजमार्ग आसपासमा पर्ने ओखलढुङ्गा सदरमुकाम र बजार क्षेत्र साँगुरिँदै गएको छ। सड़क विभाग र स्थानीय सरकारका बीचमा समन्वय नहुँदा सड़कमै जोडेर घर टहरा निर्माण गर्नेको संख्या बढ्दै जाँदा बजार क्षेत्र साँगुरो बन्दै गएको हो। मूल सड़कदेखि दायाँ बायाँ 15 मिटर छोडेर मात्रै घर टहरा जस्ता संरचना निर्माण गर्ने नियम छ, तर सिद्धिचरण राजमार्ग आसपासका बजार र बस्तीमा यो नियम कार्यान्वयन भएको छैन, जसका कारण हर्कपुरदेखि मानेभन्ज्याङ हुँदै ओखलढुङ्गा सदरमुकामकै गोरुमारे भन्ज्याङ रमाइलो डाँडा लगायतका क्षेत्र साँगुरो र कुरूप बनेको छ। सड़क डिभिजन कार्यालयले यसको कार्यान्वयन सम्बन्धित स्थानीय तहले गर्नुपर्ने भन्दै आफू पन्छिएको छ। सड़क विभागले मात्रै होइन कि, यसमा हामीले स्थानीय जुन सरकार पनि बनिसकेको अवस्था छ उहाँहरूको ठुलो रोल हुन्छ यसमा। उहाँहरूसँग समन्वय गरेर मैले अब गाउँपालिका अध्यक्षज्यूहरूसँग भनिरहेको छु, चाहे एक्सेस रोडको कुरामा होस् या पर्मानेन्ट स्ट्रक्चरका कुरा होस्। सम्बन्धित स्थानीय तहका जनप्रतिनिधि भने राजमार्ग सड़क विभाग अन्तर्गत पर्ने र त्यसको मर्मत स्तरोन्नति र फराकिलो बनाउने काममा स्थानीय तहले केही गर्नै नपाउने कानुनी समस्या भएको बताउँछन्। कि नगरपालिकाले अधिकार दिनु पर्यो कि त्यो 15 मिटरको मापदण्ड तपाईँले कायम गर्नको लागि सम्बन्धित जग्गा अध्ययनलाई परिपत्र गरिदिनु पर्यो भन्ने कुरा मैले डिभिजन प्रमुखलाई त्यो कुरा पनि राखेँ बैठकमा, तर उहाँले पनि लाग्छ कुनै त्यस्तो किसिमको कानुनी प्रावधान नभएर नै हुनसक्छ, पत्र लेख्ने काम लिखित रूपमा हामीलाई जानकारी गराउनु भएन। सिद्धिचरण राजमार्ग सञ्चालनमा आएको 2 दशक बितिसक्दा समेत सड़क विभागले सड़कभित्र परेको जग्गाको लगत कट्टा गरेको छैन, जसका कारण सड़कभित्र पर्ने जग्गाको स्थानीयले अहिलेसम्म राजस्व तिर्दै आएका छन्। यदि सरकारले जग्गाको लगत कट्टा गरी घर टहराको कानून बमोजिम मुआवजा दिने हो भने 15 मिटर छोड्न सकिने स्थानीयको भनाइ छ। यो 15 मिटर भित्रको चाहिँ हामीलाई मुआवजा दिएर लागत कट्टा गरेर यहाँका स्थानीयहरूले यहाँका चाहिँ जुन जग्गा धनीहरूले चाहिँ तिरो तिर्नबाट वञ्चित, राज्यलाई कर तिर्नबाट वञ्चित भएदेखि र त्यसपछि यहाँका स्थानीयहरूले चाहिँ सही मुआवजा पाएदेखि यो 15 मिटर छोड्न यहाँका स्थानीयहरू तयार हुनुपर्छ भन्ने मलाई लाग्छ। संघ र स्थानीय सरकार बीचमा समन्वय नहुने हो भने यो समस्या झनै बढ्दै जाने देखिन्छ। सड़कमै जोडेर अस्थायी र स्थायी संरचना बनाउँदा सड़क साँगुरो भई दुर्घटनाको जोखिम पनि बढाएको छ। कान्तिपुर समाचारका लागि कुम्भराज राई ओखलढुङ्गा।